हाम्रा अपेक्षा धेरै छन्। ती अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ समस्या छ। ठुल्ठुला विकास चाहिँ गर्ने हामीसँग पैसा हुँदैन नगरपालिकामा। सानातिना कुराहरू विकासहरू कृषि क्षेत्रको शिक्षा क्षेत्रका कुराहरूमा हामीले विकास गरेका छौँ। नागरिकमा अलिकति निराशाको छाइरहेको छ। त्यसले एउटा भ्याकुम, त्यसले एउटा रिक्तताको कारणले गर्दाखेरि फेरि अरू राजनीतिक दुर्घटना, राजनीतिक समस्याहरू आउने। र तपाईँ इतिहास हेर्नु पर्यो कि नेपाली कङ्ग्रेसले मात्रै यस्तो पार्टी हो जसले नेपालका सबै खालका सङ्कटहरूलाई एउटा राम्रो निष्कर्ष दिएको छ। अब उहाँले जे गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ अब झुटको खेती हो कि भन्ने शङ्का छ होइन। अब सहमति र सहभागितामा हामी पनि हातैमालो गर्न चाहन्छौँ। विद्रोही भूमिका होइन कि हरेक यसले बनाएको नगर सरकारले बनाएको बजेटहरूमा कानुन बनाउन 3 वर्षसम्म कानुन बनाउन नसकेको चाहिँ राज्यले अब कसरी यसको समाधान गर्ला भन्ने हामीलाई विश्वास छ। हामी जनताको बीचबाटै यो तल भुइँमै बसेर काम गरिरहेको कार्यकर्ता भएको हिसाबले हाम्रो अनुहारलाई यहाँका आम जनसमुदायले एउटा प्रिय सामाजिक कार्यकर्ताको रूपमा लिनुभएको छ। आदरणीय दर्शकहरू नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन नाइट टेलिभिजनको कार्यक्रम मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। हामी विभिन्न जिल्ला, नगरपालिका र गाउँपालिका जाने गर्दछौँ। त्यहाँका राजनीतिक अवस्था के कस्तो भइराखेको छ अथवा चाहिँ विकास कसरी हुँदैछन्, राजनेताहरू के गर्दैछन्। पछिल्लो समयमा सिंहदरबार गाउँघरमा पुगेको छ र साँच्चै त्यहाँका जनताहरूले चाहिँ सिंहदरबार पाएको छ अथवा चाहिँ त्यहाँका जनताले सुख समृद्धि भन्ने कुरा सुनेका छन् या छैनन्, यी विषयमा हामी कुराकानी गर्दछौँ। आज मसँग हुनुहुन्छ अथवा चाहिँ हाम्रो टिम आइपुगेको छ लमजुङको मध्य नेपाल नगरपालिकामा छौँ र उपमेयरज्यू हुनुहुन्छ मसँग। म उहाँलाई स्वागत गर्न चाहन्छु। मसँग हुनुहुन्छ राजकुमार श्रेष्ठज्यू हुनुहुन्छ, उपमेयरज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। हार्दिक धन्यवाद, नमस्कार, हार्दिक धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। विकासको गति के चल्दैछन्? अब विकासको गति अब बिस्तारै बढिरहेको छ होइन। सिंहदरबारको अधिकार अहिले गाउँमा आएको छ होइन। अब त्यसले गर्दाखेरि धेरै जनताले सहजको महसुस गरेका छन्। जस्तै उदाहरणको लागि हिजो एउटा नाता प्रमाणीकरण गर्नको लागि पनि जिल्ला प्रशासन कार्यालयमा जानु पर्थ्यो। आज एकदमै पहिचान गरेर अब वडासीज्यूले नै वडामा चाहिँ त्यो मान्छेलाई चिनेर यो फलानाको नातेदार हो भनेर चाहिँ त्यसरी किटानी साथ चाहिँ दिन सक्नुहुन्छ। त्यो एकदम राम्रो कुरा छ। अहिले जनताको लागि यो चाहिँ सहजतै भएको हो? एकदमै सहज भएको छ। अब हिजो चाहिँ यहाँबाट बेसर जान खर्च गर्नुपर्ने समय लगभग एक दिनमा 1500 रुपियाँ लाग्थ्यो कम्तीमा होइन। अब त्यो दिनमा काम भएन भने फेरि बास बस्नु पर्थ्यो, अर्को 1000 थपिन्थ्यो होला। तर आज चाहिँ सामान्य वडामा गएर चाहिँ सजिलैसँग काम हुन्छ। जनप्रतिनिधि अथवा चाहिँ जनताले जिताइसके पश्चात मध्य नेपाल नगरपालिकामा तपाईँको कार्यकालमा के कार्यहरू भए? विकासका बाटोघाटो, शिक्षा, राजनीतिक, शैक्षिक अथवा चाहिँ यो समग्र रूपमा चाहिँ पैँटगत भन्दाखेरि के गर्नुभयो? अब बाटो त अब पहिलो वर्षमा त हामीले चाहिँ ट्र्याकहरू खोल्ने काम गऱ्यौँ होइन। पहिलो 1 वर्ष त अन्यलमा परियो है? अलि अन्यल पनि भयो होइन। अन्यल पनि भयो। अन्यलका साथ पनि हामीले चाहिँ अब पूर्वाधारको कुरामा चाहिँ नयाँ ट्र्याक खोल्ने काम र भएका ट्र्याकलाई चाहिँ ग्राभल गर्ने काम, अनि नाली पक्की नाली गर्ने काम, अनि कति ठाउँमा चाहिँ त्यो पहिरो जाने जस्तो ठाउँमा जाली तटबन्धन गर्ने काम गरियो होइन। अब यो सडकतिर र अनि खानेपानीमा पनि अब हामीसँग त्यस्तो ठुलो बजेट त होइन, तैपनि कति ठाउँमा हामीले पाइप दिने, सिँचाइमा पनि मर्मतका कामहरू होइन। अब शिक्षामा भन्यो भने हामीले चाहिँ छात्रवृत्तिहरू होइन, अनि त्यहाँदेखि विषयगत समिति, नगरपालिका स्तरीय शिक्षा समिति त भइहाल्यो होइन। अनि त्यसपछि चाहिँ गरिब जेहेन्दार विद्यार्थीलाई चाहिँ छात्रवृत्ति दिने काम। अनि अहिले पछिल्लो यो कोभिड-19 आएपछि त झन् प्रविधि मैत्री अब प्रत्येक उसमा चाहिँ हामीले कोभिड-19मा त तपाईँलाई झन् काम गर्ने अवसर पनि मिल्यो अथवा काम देखाउने पनि एउटा चाहिँ बाटो पनि खुल्या होला नि त? के कस्तो भयो? अनि खुल्यो। हामी धेरै अब जनता कहाँ जानुपर्ने होइन, सचेतनाहरू कोभिड-19 को बारेमा
धेरै चाहिँ सचेतना गर्नुपर्ने। अब कति कुरा हामीले माइकबाट गरियो होइन, अनि घर दैलो गरियो होला है, यसरी तपाईँहरू 1 मिटरको दूरीमा बस्नुहोस् होइन, मास्क लाउनुहोस् भन्ने खालका कुराहरू हामीले चाहिँ गर्न पाइयो। एकदमै प्रत्यक्ष रूपमा जनतासँग एकदम सरोकारी रह्यो। तपाईँको व्यवसायहरूसँग चाहिँ कस्तो सम्बन्ध हुनुपर्ने हो? हजुर, व्यवसायहरूसँग अब कस्तो सम्बन्ध हुनुपर्ने? अब व्यवसाय त अब साँच्चै भन्ने नि होइन, अब सरकारले अहिले समृद्धिको कुराहरू ल्याइरहेको छ होइन, अब त्यसको लागि त हामीले सरकार चलाउने व्यवसायीले हो कि तपाईँले हो? मैले भन्न खोजेको अब हामी अब सरकारले चाहिँ समृद्धिको चाहिँ कल्पना गरिरहेछ, त्यसमा चाहिँ हामीले व्यवसायिकहरूलाई पनि अगाडि बढाउनुपर्छ भन्ने चाहिँ कुरा त रह्यो। खासै हाम्रो चाहिँ व्यवसायसँग त्यस्तो रहेन, तर हामीले के गर्यौँ भने अब महिलाहरूलाई चाहिँ उद्यमशीलताको तालिमहरू होइन, अब अस्ति भर्खरै मात्रै उद्यमशीलताको चाहिँ ट्रेनिङ, सैद्धान्तिक ट्रेनिङ दियो होइन। त्यसमा चाहिँ यो वडा नम्बर 6 ले 40 जना र वडा नम्बर 10 ले 40 जनाको सैद्धान्तिक सिद्धान्तको ज्ञान गरायो। र त्यसमा चाहिँ हालै फेरि वडा नम्बर 6 मा चाहिँ यो डिस्कसन भन्छ के अरे त्यो मूलक म त्यसै कुरामा महिला उद्यमी कुरामा एकैछिनपछि जोड्दैछु उपमेयरज्यू। मलाई थोरै के जानकारी गराइदिनुहोस् भने भोलेटार बजार एकाइ समिति अध्यक्षसँग चिन्जान छ कि छैन, अथवा चाहिँ के छ? चिन्जान छ। अब भर्खर नयाँ निर्वाचित भएर आउनुहुन्छ के मिया है नाम त, जस चिन्छु म, जे होस् चिन्जान छ। उहाँले के प्रस्ताव ल्याउनु भएको छ विकास? अहिले होइन, भर्खरै उहाँ निर्वाचित भएर आउनुहुन्छ। अब उहाँ आउनुभएको छैन र यहाँ समस्या के थियो भने पहिलाको समितिमा उहाँले एउटा भवन बनाउन खोज्नु भएको थियो होइन, भवनमा चाहिँ अलिक विवाद वनसँग जोडियो कता कताबाट। अब या त अब समितिसँग र अरू राजनीतिक दलसँग नमिलेर हो कि के हो म त्यो थाहा भएन। उहाँले भवनको चाहिँ ढलान गरेपछि विवाद भएर त्यो वनको जग्गा पर्छ भने, अनि वनको जग्गा पर्छ भनेपछि वनतिर गयो र वनले पनि यस्तै हो भनेर सकेन, त्यो पेन्डुलम रममा रह्यो। अब नयाँ निर्वाचित सदस्यहरू आउनुहुन्छ, उहाँले के गर्नुहुन्छ अब त्यो छलफलको विषय रहेछ। उहाँले चाहिँ भोट माग्दा त हामी यो समाधान गर्छौँ भन्ने खालको कुरा पनि दुवै पक्ष ल्याउनु भएको थियो। अब हेर्दै जाउँ अब के हुन्छ। मलाई थोरै के जानकारी गराइदिनुहोस् भने तपाईँले कतिको स्वीकार्नुहुन्छ व्यवसायहरूले? व्यवसाय भनेको देशको मेरुदण्ड भन्ने एकदम आर्थिकको मेरुदण्ड हो। आर्थिक उहाँबिना त हामी सम्भव छैन, अथवा चाहिँ सरकार चल्दैन। हजुर, फेरि उहाँहरूका गुनासाहरू हामी सुन्दैनौँ, अथवा चाहिँ उहाँहरूले लिएका प्लानहरू योजनाहरू भेटघाट उपमेयरसँग पनि हुँदैन, मेयर साहबसँग पनि हुँदैन भन्ने कुराहरू गुनासाहरू महिला उद्यमीका सुनिए। महिला उद्यमी आएर नै चाहिँ त्यो कुरा राखेर जानुभयो। अब यस्तो भयो के खास कुरा के हो? तालमेल नमिल्या हो कि अर्थात् चाहिँ के हो? मलाई थोरै पारिदिनुहोस् तपाईँको। सरले भन्नुभयो, एकदम राम्रो प्रश्न पनि उठाइदिनु भयो होइन। अब खासै रूपमा त हामीसँग व्यवसाय साथीहरू अहिलेसम्म म कहाँ त आउनुभएकै छैन है, तर एकदम हाम्रो यहाँ महिला उद्यमी हुन्छ लोककुमारी दुरा, उहाँले हस्तकला सम्बन्धी, अनि अर्को चाहिँ के दुरा हुन्छ अर्को समथिङ सिलाइ बुने पर्सिसेको उहाँ होइन, उहाँहरू आउनुभएको थियो र नगरपालिकासँग पनि उहाँहरूले चाहिँ आर्थिक सहयोगको कुरा गर्नुभएको थियो। त्यो आर्थिक सहयोग दिने नदिने त्यो प्रक्रिया पर्छ कि पर्दैन तपाईँको? नगरपालिकाले के गर्छ? अनि पर्छ, अनि त्यसपछि चाहिँ आर्थिक सहायताको लागि निवेदन दिनुभएको थियो होइन। त्यो बेलामा फेरि कोभिड-19ले पनि छोड्थ्यो कि त्यो बेलामा, उहाँहरू एकदम अड्डा लिएको अब हाम्रो यत्रो चाहिँ लगानी दिनु हो भन्नुभयो। र त्यसपछि नगरपालिकामा आउनुहोस् त अब एउटा आर्थिक सहयोग नगरपालिकाले गर्छ भन्दाखेरि, अनि मैले त्यो भनेपछि उहाँहरू निवेदन दिनुभयो। अनि त्यो पश्चात ठ्याक्कै प्रदेशमा खुल्यो यस्ता व्यवसायहरूलाई, ठ्याक्कै उहाँको त्यो जुन नर्म्स हो नर्म्सको आधारमा मिलेर उहाँले सायद मलाई लाग्छ प्रदेशबाट केही रकम लिएर आउने र अनि फेरि सरकारले चाहिँ अब जुन सरकारबाट लियो अरू सरकारबाट नपाउने खालको भएको कारणले मलाई लाग्छ उहाँले प्रदेशबाट लिनु भयो र यहाँबाट लिनु भयो भने यति मलाई थाहा छ। जस्ता अन्य महिलाहरू हाम्रो सिलाइ बुनाइको जुन महिला हुन्छ एकजना दिपा दुरा हो क्या नाम, उहाँले चाहिँ अब हाम्रै घरेलु मार्फत होइन, अहिले त घरेलु यहीँ आयो होइन, त्योभन्दा अगाडि घरेलु मार्फत चाहिँ हाम्रै पैसामा जुन सिलाइ बुनाइ कटाइको चाहिँ पैसा छुट्याइएको थियो, उहाँ चाहिँ प्रशिक्षकको रूपमा गएर चाहिँ काम गर्नुपर्छ, यति मलाई थाहा छ है। उपमेयरज्यू, मैले यो नकारात्मक कुरा मलाई हाम्रो त्यो टेलिभिजनले गर्न पनि गर्दैन, हामी सकारात्मक ढङ्गले जाने नै हो। त्यही हो। उपमेयरज्यू, मलाई के भनिदिनुहोस् भने के जानकारी गराइदिनुहोस्, अथवा चाहिँ दर्शकलाई आमलाई जानकारी गराइदिनुहोस्।
महिलाहरूको लागि बजेट छुट्टिन्छ महिला दलित अनि अशक्तहरूको लागि बजेट छुट्याउँछ नगरपालिकाले छुट्याउँछ त्यो त अब छुट्याउनै पर्ने छुट्याउनुहुन्छ महिला दिदीबहिनीलाई चाहिँ नेत्री भएर पनि उहाँलाई जानकारी छैन हामीले चाहिँ अब एउटा वडामा चाहिँ के अरे तालिम पनि पाइएन भन्ने कुरा पनि आयो गुनासो आयो यसलाई कसरी अब सम्बोधन गर्नुहुन्छ अथवा चाहिँ अब यसलाई यस्तो छ होइन अब महिला विकास भन्ने हाम्रो शाखा छ शाखा छ अब शाखाको हिसाबले उहाँले चाहिँ काम गर्नुहुन्छ अब जस्तै चाहिँ अहिले पनि अब के छ भने अस्ति भर्खरै उहाँहरूले चाहिँ एउटा 16 दिने यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने जुन तालिम कार्यक्रम थियो त्यो दिनमा उहाँहरूले चाहिँ महिलाहरूलाई जम्मा गरेर वडा नम्बर 3 मा हाजिर जवाब प्रतियोगिता गराउनु भयो यही सम्बन्धी होइन। अनि त्यस्तै गरेर फेरि दुईटा सहकारी जुन चाहिँ महिलाहरूको मात्रै सहकारी छ त्यसमा चाहिँ उहाँहरूले चाहिँ अन्तर्क्रिया र अभिमुखीकरण तालिम गराउनु भयो है। अनि ज्येष्ठ नागरिकहरूलाई चाहिँ उहाँहरूले चाहिँ अपाङ्गको एउटा सम्मान गर्ने कार्यक्रम राख्नुभयो यति मात्रै मैले थाहा पाएको छु है। खासै त्यो हजुरले भने जस्तै त्यो महिलाहरूलाई पनि बोलाउनु पर्ने थियो होइन। अब अलिकति उद्यमी टाइपका महिलाहरूलाई बोलाएर गरिदिएको भए हजुरले भने जस्तै मैले भने जस्तै देशको समृद्धि हुन्थ्यो कि अब यो कहाँ कमजोरी रह्यो बोलाएर मात्र होइन कि अब होइन त्यहाँ उहाँलाई छलफल गराएपछि राम्रो भयो नि त छलफल सहभागिता गराएर अथवा चाहिँ उहाँका विकासका लागि आफ्नो कुराहरू विकासका लागि कार्य गरिदिँदाखेरि जुन पार्टीबाट भए पनि समस्या त हुन्थेन होला होइन समस्या त्यस्तो त हुँदै भएन। अब हामी पार्टीगत जाम के साझै भयो होइन अहिले अब उपमेयर हिसाबले साझा उपमेयर त पार्टीकै हिसाबले जित्न त होइन त्यो के छ नेकपा एमाले अहिले चाहिँ अब के गतिविधि गर्दैछ कसरी जाने अब कार्यकर्तालाई कसरी समेट्ने के कुरा भइरहेको अब खै यो कुरा एकदम भन्न गाह्रो भइरहेछ होइन। अब हाम्रो नेताहरू नै मिलेको अवस्था छैन दुःख साथ भन्दाखेरि चाहिँ अब नेताहरू कुर्सीको लागि लडाइँ गरेका छन् यथार्थ कुरा यो हो कुनै सिद्धान्त छैन त्यहाँ कि सिद्धान्त अब जस्तो हिजो के थियो नेकपा माओवादी नेकपा एमाले थियो होइन। नेकपा एमाले चाहिँ मार्क्सवाद लेनिनवाद मान्थ्यो र नेकपा माओवादीले लेनिनवाद मार्क्सवाद लेनिनवाद माओवादी विचारधारा मान्थ्यो त्यही फरक थियो होइन। जनताको बौद्धिक जनावर चाहिँ एमाले मान्थ्यो उहाँहरूले मान्नुहुन्थ्यो के भने प्रचण्ड पक्ष जोड्नुहुन्थ्यो पछि होइन। यी कुरा विवाद हुँदाखेरि उहाँहरू स्वतः रूपमा चाहिँ फरक हुनुहुन्थ्यो पछि जब एकीकरण भएपछि त विचार त साझा विचार आएपछि त उहाँहरू चाहिँ लड्नुपर्ने थिएन है। जनता धेरै दुखित छन् यो विषयमा है हामी नै दुखित छौँ। अब सिद्धान्तको लडाइँ भएन कुर्सीको मात्रै लडाइँ भयो त्यसमा अलिकति मलाई दुःख लागिरहन्छ कि अब मध्य नेपाल नगरपालिकामा एमालेका कार्यकर्ताहरू हजुर अहिले अलमलमा छन् त्यसो भए अलमलमा भन्नाले त अब लाइन त क्लियरै गरेका छन् है। एकजना अब केपी बातिर छन् एकतिर केही चाहिँ अब माधव नेपालतिर पनि थोरै माधव नेपालतिर थोरै देखिनुभएको छ। हाम्रो मध्य नेपाल हकमा त अझ माधव नेपालतिर देखिनु भएको पनि छैन सबै केपी बातिरै देखिनु भएको छ बढी देखिया छन् होइन। लगभग अब माधव नेपालतिर खासै म हुँ भनेर अहिलेसम्म हामीले देख्न पाइए जिल्ला आफै एउटै पार्टीभित्र जब चाहिँ यस्तोरै गुट उगुट हुन्छ समेटेर संयुक्त नेतृत्व गर्न सकिँदैन नेता बन्न सकिँदैन भने सत्तामा आइसके पश्चात अन्य पार्टीलाई चाहिँ सहभागी गरेर विकास गर्न सकेला र झन् गाह्रो छ एकदम गाह्रो छ अहिले अब भनौँ न अब म एमालेबाट जितेको छु होइन। अब मेयरले चाहिँ काङ्ग्रेसबाट जित्नु भएको छ उहाँहरू बिचमा पनि अब कति हाम्रो आपसी समझदारी भइरहेको छैन त्यो त आफ्नो पीडा आफ्नो ठाउँ छ त्यो बाहिर पोख्ने कुरो भएन होइन। अब झन् दुईवटा पार्टीमा त यस्तो भइरहेछ झन् एउटा पार्टीमा त्यस्तो हुनु थिएन अब दुःख साथ अब त्यस्तो भयो। हामी यसो गर्न सक्दैनौँ पार्टीलाई एकछिनका लागि पर राखेर आफ्ना विकासका कार्यमा चाहिँ त्यो उहाँ चाहे मेयर साहबको होस् चाहे उपमेयर साहबको होस् विकासका यदि राम्रो कार्य छन् भने त सहकारी गरेर अगाडि बढ्न सकिँदैन त्यो त एकदम राम्रो कुरा हो है। त्यो अब बोल्नु पर्दा अब सहकारी नै हुन्छ तर चाहिँ अब मलाई लाग्छ अब बैठकको एजेन्डा त मैले पाउँदिनँ भने अब अरू कुरो के सहकारी होला मैले दुःख साथ भन्नु पऱ्यो नि यो कुरा यति त मैले भन्न पाउने भयो नि त। अब म चाहिँ अब खास चाहिँ हो अब हाम्रो संविधानले नै तोकेको छ नि अब कस्तो राखेको छ नि कार्य अब संविधानले के तोकेको छ भने यो योजनाहरू त उपमेयरले बनाउने हो नि एकदमै कति मलाई त धारा होइन यदि
चाहिँ उपमेयरको उसमा चाहिँ विषयगत ऊ बसेर होइन विषयगतमा पनि वडा सचिवहरू हुनुहुन्छ उहाँसँग बसेर छलफल गरेर अनि परिषदमा योजनाहरू लैजानु पर्ने हो होइन। त्यो एकदम संविधानले नै लेखिदिएको छ तर पनि यहाँ त्यस्तो छैन। अब मेयर साहबले हामीसँग ल तपाईँ योजना के छ ल टिप्नुहोस् होइन अनि यसरी वडासेलाई पनि त्यही हो मलाई पनि त्यही अनि टिपेर दियो अनि कति पास कति फेल त्यो थाहा हुँदैन। र गएको वर्षमा चाहिँ अलिकति मैले तपाईँले मेरो योजना लेखेर म थोरै भने अब मेरो योजना तपाईँले फेल गर्ने काटिदिनुहुन्छ नि म पेसै गरिदिनु ठिकै छ यसै म रित्त हातमा छु। मेरो योजना तपाईँले समावेश गर्ने हो भने मात्रै म पेस गर्छु भनेपछि एउटा पनि उहाँले चाहिँ यसपटक चाहिँ मेरो सबै हुबहु राखिदिनु भयो तर गत वर्षमा त्यस्तो भएन धेरै काटिदिनु भयो। के कसरी बुझे यसरी बुझे हुन्छ कि मेयर साहबको प्लानमा उपमेयर साहब हुनु भएको छ अथवा चाहिँ उपमेयर साहब चाहिँ प्लानमा हुनुहुन्छ अब यसरी बुझौँ सर है। अब के छ भने जे भने अब स्थानीय सरकार चाहिँ अब बहुमत अल्पमत हुँदैन है। हाम्रो यो स्थानीय सरकार ऐनले नै त्यो कुरा अब विपक्षी दल हुँदैन भन्ने चाहिँ बनाएको छ होइन। तर पनि अब के देखिन्छ भने अब जे भन्दा पनि अब उहाँहरू बहुमतमा हुनुहुन्छ है। अब बहुमतमा भएको कारणले अब उहाँले स्वाभाविक रूपमा चाहिँ थोरै तलमाथि होइन 19-20 चाहिँ धेरै नै गर्नुहुन्छ अब त्यो। तर अब हामीले चाहिँ त्यो विरोध गर्दा पनि त्यसको केही औचित्य हुँदैन पास भइहाल्छ अनि के को लागि अब विरोध गर्ने। अब म निस्किएर भोलि त्यहाँ मैले बैसार गरेर चाहिँ जसरी पास भइहाल्छ फेरि मैले प्रभु भनेको थिएँ त्यहीँ गएर ढोक्नु पर्ने भयो भने त राम्रो हुँदैन। जे पनि मैले चाहिँ ती कुरालाई सहेर भए पनि अब म सहभागी भइरहेको छु एकदम गरिरहेको छु। उपमेयरज्यू यहाँ आएर आफ्नो चाहिँ विचार राखिदिनु भयो अमूल्य समय उपलब्ध गराउनु भयो यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। ल मेरो पनि हजुरलाई धन्यवाद छ हाम्रो गोल्डन एग्रोटीहरू धन्यवाद छ यहाँले मेरा कुरा पनि सुनिदिनु भयो अब राखिदिनु होला प्रत्येक पनि अब यहाँ सुन्नु होला जनताहरूले पनि मेरो पीडा पनि सुनिदिनु होला भन्ने मैले आशा गर्छु। हस् धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू। आदरणीय दर्शकहरू हामी लमजुङमा छौँ मध्य नेपाल नगरपालिकामा छौँ। मसँग यहाँको शिक्षा स्तर कस्तो रहेको छ शैक्षिक अवस्था कस्तो रहेको छ यही विषयमा म कुराकानी जोड्न चाहन्छु। लामो समय शिक्षा क्षेत्रमा काम गरेका व्यक्तित्व हुनुहुन्छ। म जोड्न चाहन्छु शिक्षासेवी रामभक्त पौडेलजी हुनुहुन्छ। स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। हस् धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। के छ यहाँको शैक्षिक अवस्था? अब म पनि आफ्नो जागिर जीवन समापन गरेर यस क्षेत्रमा पूर्णकालीन अवस्थामा रहेको मेरो करिब 3 वर्ष हुँदैछ। लामो समयसम्म म देशको दुर्गम भागहरू विशेष गरेर सुदूरपश्चिममा विभिन्न शिक्षण कार्य र निरीक्षणका कार्यहरूमा म संलग्न रहेँ र त्यही अनुभवलाई अहिले यस क्षेत्रमा साट्नुपर्छ भन्ने कुरो यहाँका समाजसेवी विज्ञ साथीहरू र राजनीतिक कर्मीहरूको सोच भएको हुनाले अहिले मैले एउटा यहाँको विद्यालयको व्यवस्थापन समितिको जिम्मा लिएर केही शैक्षिक सुधारहरू गर्न सकिन्छ कि भनेर लागि परेको छु। अब यस अवस्थामा मैले मध्य नेपाल भनेर म नयाँ भएको हुनाले मैले पुरै अल ओभर अहिले मध्य नेपालको शिक्षाकै बारेमा त मैले अनुसन्धान गर्न भ्याइसकेको छैन। तैपनि म र मैले काम गरिरहेको विद्यालयको अवस्थामा अहिले राज्यले जहाँसम्म शिक्षाको स्तरलाई पुर्याउने अथवा सिकाइ उपलब्धि भनेर बुझिन्छ अथवा त्यसलाई गुणस्तरीय शिक्षा भनेर बुझिन्छ त्यो पाटोको हामी चाहिँ बिचबाट भर्खर अलिअलि माथि बामी सरेको अवस्था चाहिँ मैले देखेको छु। शिक्षा यो थोरै शिक्षा अथवा चाहिँ परिवर्तन हुनुपर्ने हो कि अथवा चाहिँ आत्मनिर्भर किसिमको शिक्षा ल्याउँदा सहज हुन्छ कि के छ तपाईँले सोच्नुभएको? तपाईँ लामो समयदेखि यहाँ मात्र नभइकन देशका विभिन्न कुना काप्चामा पनि पुग्नु भएको छ शैक्षिक सेवाका लागि भने त्यो अनुभव पनि छ र थोरै परिवर्तन गर्नुपर्छ प्राविधिकलाई जोड दिनुपर्छ कि के कस्तो होला कसरी अगाडि बढ्न सकिन्छ अब शैक्षिक प्रणाली? यहाँले भन्नुभएको कुरा 100% सत्य हो तर अब हाम्रो यहाँ कहाँनेर मिलिरहेको छैन नीति निर्माण र त्यो नीति निर्माणलाई कार्यथलोमा कार्यान्वयन गर्ने बिचको जुन
नमिलेको अवस्था छ। त्यो अवस्थाले गर्दाखेरि यो अवस्था आएको जस्तो मलाई लाग्छ। अब राज्यकै पोलिसीको कुरा भनियो भने राज्य आफै प्राविधिक शिक्षामा जानुपर्छ, स्वरोजगारका कुराहरू गर्नुपर्छ। कमसेकम पढिसकेको मान्छे जसले चाहिँ आफ्नो एउटा तह सिद्ध्याएर उसले एउटा प्रमाणपत्र लियो, त्यसपछि उसले रोजगार आफै खोज्न सक्ने एउटा सक्षम नागरिक बन्नुपर्छ भन्ने नीतिगत कुरामा चाहिँ राज्य अलमलमा छैन। तर त्यसलाई कार्यान्वयन गर्ने थलोमा आइसक्दाखेरि कता कता त्यो चाहिँ नमिलेको जस्तो देखिन्छ। अब या त शिक्षकहरूलाई यो प्रकृतिको तालिम नभएर हो, अथवा त्यसलाई व्यवस्थापन गर्ने मानिसहरूले यो कुरा बुझ्न नसकेर हो, जसले विद्यालयको व्यवस्थापन गरेर हिँड्नुहुन्छ। कहाँनिर मिलेको छैन र विद्यालयमा यो बेमेल देखिन्छ। तर अहिलेको आवश्यकता भनेको शिक्षा एकदम प्रविधिमूलक हुनुपर्छ। शिक्षा लिएको व्यक्ति जहाँ पनि बिक्नुपर्छ। मैले त गुणस्तरीयताको परिभाषा के दिन खोजेको छु भने उसले पढिसकेपछि, उसले आफ्नो प्रमाणपत्र ग्रहण गरिसकेपछि जुनसुकै ठाउँमा पाएर पनि ऊ बिक्छ र आफ्नो जीवनलाई गुजारा गर्ने माध्यमले अथवा राम्रो किसिमबाट आफ्नो जीवन सञ्चालन गर्न सक्छ भने त्यही यो गुणस्तरीय शिक्षा अब त्यो प्रविधिबाटै हुने होला जस्तो मलाई चाहिँ लाग्छ। कुन समुदायको भनौँ अथवा चाहिँ कुन यो शैक्षिक अवस्था कसको कमजोर छ अथवा हाम्रो नेपालमा समग्र हेर्दाखेरि महिलाको, दलितको, जनजातिको, र उहाँलाई चाहिँ कसरी बराबर अथवा समग्र रूपमा समानुपातिक ढङ्गले त्यो चाहिँ समानता हिसाबमा कसरी ल्याउन सकिन्छ? समस्या दलितमै गएर अड्कन्छ। दलितहरूले या कुरो बुझ्नुभएको छैन या बुझेर पनि उहाँहरूको त्यहाँसम्मको चाहना छैन। महिलाहरूको अवस्था अहिले चाहिँ केही विकास भएको हो? शैक्षिक अवस्था के देख्नु भएको छ? महिलाहरू त अब राज्यले उहाँहरूलाई चाहिँ आरक्षणभित्र राखेको छ। तर अहिले विद्यालयमा विद्यार्थीको उपस्थितिको अवस्था, उनीहरूको पठन पाठनमा हुने जुन छात्रहरूको क्रियाशीलताको अवस्था, यी सबै हेर्दाखेरि त अब अहिले महिलाहरू पछाडि छन् जस्तो लाग्दैन हैन। अब अवसर र चुनौतीहरू राज्यले उनीहरूको लागि खडा गर्दा नसकिदिएको पछिल्लो अवस्थामा रहेको कारणले गर्दाखेरि उनीहरू पछाडि परेको देखियो हो, या उनीहरू आरक्षणमा मात्रै झुम्मिने परिवृत्तिले अथवा परिपाटीले गर्दाखेरि यस्तो अवस्था बनेको हो। त्यो चाहिँ अलि फरक बाटो छ। अलि कल्पना गर्न अलिक गाह्रो अवस्था देखिन्छ। तर अब दलितको अवस्था कमजोर छ। त्यसपछि जनजातिहरूको अवस्था त कमजोर त होइन उहाँहरूको, तर उहाँहरूसँग अलिकति आर्थिक सबलता हुने कारणले गर्दाखेरि उहाँहरूको बच्चाहरू चाहिँ त्यति अध्यापनमा चिन्तनशील होइनन् कि जस्तो देखिन्छ। त्यसैले यो परिपाटीमा यहाँको हिसाबले हेर्दा हजुरले ठ्याक्कै कुरा राखिहाल्नु हो। दलितको अवस्था समग्र देशमा अथवा चाहिँ मध्य नेपाल नगरपालिकामा पनि यो अवस्था देख्नु भएको छ? देश त समग्र देशमा नै छ नि। जबसम्म आरक्षण भनेर राज्य हिँड्छ, राज्यले अवसरहरू दिँदैन, त्यो अवस्थामा चाहिँ मैले के देखेको छु भने उनीहरू त्यही भित्र सीमित रहने, आरक्षणभित्र मात्रै उनीहरूले आफ्नो विकास गर्न सक्दैनन्। राज्यले दिनुपर्ने कुरो अवसर हो। अवसर जति सबै राजधानीमा थुपार्ने, त्यो चाहे प्रदेशको राजधानी होस् चाहे सङ्घको राजधानी होस्। अनि यहाँ आरक्षण भनेर आरक्षणभित्र आऊ, त्यो आरक्षण पनि कसले पाउने भन्दा दलितभित्रका जो अलिकति अगाडि बढिसकेका छन् तिनीहरूले दलित भएको नाताले आरक्षण पाउने। तर कमजोर दलितै छ, तर ऊ कमजोर छ, उसले चाहिँ अवसर पनि नपाउने अनि आरक्षणभित्र ऊ पर्न सक्ने। किनभने उसका हरेक पठन पाठनका कुराहरूमा, हरेक सिकाइका कुराहरूमा ऊ पारिवारिक रूपबाट पछाडि परेको हुन्छ। मलाई त्यस्तो लाग्छ। समानता कसरी ल्याउन सकिन्छ अथवा त्यो समुदायले कसरी चाहिँ माथिल्लो लेभल अथवा चाहिँ शैक्षिक अवस्था उहाँहरूको सुधार गर्न सकिन्छ होला? समानताको हकमा म त त्यही भन्छु, राज्यले उहाँहरूलाई अवसर दिनु पर्यो। राज्यका गतिला शैक्षिक निकाय र संस्थाहरू हाम्रा मध्य नेपाल जस्ता ठाउँहरूमा नि खोलिनु पर्यो। थोरै के जोड्नु पर्ने, अवसरको कुरा तपाईँले भन्नुभयो। अवसरका लागि त क्षमता पनि त चाहियो नि। क्षमता छ बच्चाहरूसँग, किन छैन? प्रशस्त क्षमता छ। तर समस्या के छ? उनीहरू गरिबीको हालतमा छन्। उनीहरूको गरिबी उनीहरूको परिवारसँग जोडिएको छ। ऊ क्षमतावान बच्चा छ तर परिवारको आर्थिक अवस्था कमजोर छ। कमजोर भएको कारणले उसले आफ्नो बच्चालाई जहाँ लगानी गर्नुपर्ने हो त्यो ठाउँसम्म पुर्याउन सक्दैन, एउटा कुरो। अर्को कुरो, ऊ आफ्नो पारिवारिक डामाडोल र गन्जागोलमा चाहिँ अल्झिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि ऊ त्यो बच्चाले त्यो किसिमको चाहिँ अवसर पाउन सक्दैन। उसँग प्रतिभा छ, क्षमता छ, तर पनि अवसर पाउन सक्दैन। र त्यो अवसर
अब यहाँको स्थानीय निकायको सरकार होस्, कसले हो त्यसलाई क्रिएट गरिदिनु पर्यो। कसरी गर्ने हो? अब त्यो परिवारलाई कुनै प्रकृतिको ऋण प्रवाह गरेर उसको चाहिँ आम्दानीको स्तर अलिकति बढाएर कुनै आय आर्जनका विषयहरूमा उसलाई टेकाएर होइन त्यो परिवारको आय आर्जन गर्ने हो, अथवा त्यो परिवारका सदस्यहरूलाई त्यस्तै सहजीकरण कुनै पाटो गरेर उनीहरूलाई चाहिँ तपाईँहरू आर्थिक रूपले अहिले असक्षम भयो नि भोलि तपाईँको बच्चाले तपाईँको परिवारलाई धान्छ है भन्ने किसिमको परिपाटीमा उनीहरूलाई त्यस्ता सचेतनाका कुराहरू लिएर जानुपर्ने हो। कुन पाटो लिएर जाँदाखेरि अब सजिलो हुन्छ। त्यसैले प्रतिभा नभएको बच्चाहरू त मैले देखाएको छैन, तिनीहरू दलितहरूमा पनि धेरै छ, तर समस्या यहाँनिर छ जस्तो लाग्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले चाहिँ समय पनि उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण कुरा राखिदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू, एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पायल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छु आउने, दम रोग, खोकी लागिरहने, कपाल झन्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोग नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि, उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ। विगत 12 वर्षदेखि अन्नपूर्ण सुपरमार्केट भित्र रहेको डिएस ह्याङ्गर एन्ड डमी हाउस अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थीरेरिया गाडीको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा स्ट्यान्ड डमी, फुल डमी, हाफ डमी, बेबी लेडिज पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्, फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क डिएस ह्याङ्गर एन्ड डमी हाउस, सर्वेश्वर मार्ग पन्थीगल्ली, पोखरा। फोन नम्बर 061 530 496, मोबाइल नम्बर 98 560 29 842, 98 462 030 80। प्रोप्राइटर दीपक प्रसाद शर्मा। Bindesuri Home Center and Furniture, furniture for all. बाबु, यो परम्परागत जडीबुटी दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरूको राम्रो उपचार गर्ने ठाउँ पोखरामा कहाँ छ होला, थाहा छ तिमीलाई? थाहा छ नि आमा, पोखराको नयाँ बजारमा रहेको भृगु ज्योतिष सेवा केन्द्रमा परम्परागत जडीबुटी, योग, ध्यान र दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरू जस्तै सुगर, प्रेसर, बात, थाइरोइड, किडनी, हृदयरोग र मोचको सफल उपचार गरिन्छ नि। सर, यो ज्योतिष सम्बन्धी सम्पूर्ण सेवाहरू हेर्न मिल्ने सफ्टवेयर बनेको छ होला कि छैन होला? ल, तपाईँलाई थाहै रहेछ नि, भृगु ज्योतिष सेवा केन्द्रले फ्युचर भिजन सफ्टवेयर निकालेको छ नि। त्यसमा हजारौं वर्षको पञ्चाङ्ग हेर्न पनि पाइने अनि ज्योतिष सम्बन्धी सम्पूर्ण काम पनि गर्न पाइन्छ नि। ए, विगत 2 दशकदेखि हामी परम्परागत जडीबुटी उपचार तथा ज्योतिषीय सेवा दिँदै आइरहेका छौँ। लामो अनुसन्धान र अभ्यासले कुनै पनि दीर्घ रोगीलाई तत्काल लाभ दिन सक्ने प्रकारले हामीले उपचार पद्धति लिएर आएका छौँ, जसमा तपाईहरू भृगु ज्योतिष सेवा केन्द्रमा आएर लाभ लिन सक्नुहुनेछ।
पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वाशमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वाशका साथै रभिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वाश, सिर्जना चोक पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 98 066 13506, मधुसूदन बस्याल 98 066 70 481, बालकृष्ण बस्याल 98 151 81 437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। खेल, खिलाडी र युवा समाज परिवर्तनको प्रतीक, सांस्कृतिक सम्पदाको प्रवर्धन हाम्रो प्रतिबद्धता। साथै रोल चण्डी झरना र नीलिरह क्षेत्रको प्रवर्धन, बेगनास तालको सम्वर्धन गर्ने उद्देश्यले आयोजित नववर्ष विशेष कार्यक्रम 2078। मिति यही चैत्र 31 गतेदेखि वैशाख 2 गतेसम्म। स्थान पोखरा 28 स्याङखुती कास्की। कार्यक्रमहरू रनिङ सेल खुल्ला भलिबल प्रतियोगिता, खुल्ला नृत्य प्रतियोगिता, खुल्ला छेलो हान्ने प्रतियोगिता, आमा समूह स्तरीय रतौली प्रतियोगिता, महिला पुरुष डोरी तान्ने प्रतियोगिता, 15 वर्षसम्मका बाल बालिकाको प्रतिभा प्रस्फुटन प्रतियोगिता, रामजी खाँड, शर्मिला गुरुङ लगायत राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति सँगै विविध सांस्कृतिक कार्यक्रम एवं कृषि प्रदर्शनी। आयोजक श्री नवजागरण युवा क्लब, पोखरा 28 स्याङखुती कास्की। CG Brows and Nails Training Institute, Chibledunga Pokhara, opposite to Bisal Bazaar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, haircut and more. Join our courses: nail technician, microblading, manicure pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation. CG Brows and Nails Training Institute, Chibledunga Pokhara, opposite to Bisal Bazaar. Contact 061 536 430 and 461 974, 9826 104628 and 98560 26492. Hello students, are you planning for abroad study for your bright future? No need to worry about it. We provide you the best IELTS, TOEFL, PT course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marga, Pokhara. Contact us 061 530 711, mobile 98460 44555. Experience of the purity of nature. Lotus Spring Water, Pokhara 26 Rakhidara. Contact 981911 6170 98560 4193. Natural test with purity. पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली कांग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि
फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ गोल्डेन आइ टेलिभिजनको प्रस्तुति मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। हामी आज लमजुङमा आइपुगेका छौँ अथवा चाहिँ लमजुङको मध्य नेपाल नगरपालिकामा छौँ र यहाँका नगर प्रमुख अथवा चाहिँ मेयरज्यूसँग कुराकानी जोड्न चाहन्छु। मसँग हुनुहुन्छ रमेश कुमार पाण्डे ज्यू हुनुहुन्छ, मेयर साहबसँग कुरा गर्न चाहन्छु। स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। के हुँदैछ? विकासका गतिविधि कसरी अगाडि बढाउँदै हुनुहुन्छ? विकास चाहिँ हामीले मध्य नेपाल नगरपालिकाले सबभन्दा पहिला त अब तपाईँको यो नगरपालिका भनेको नेपालको मध्यभाग, यो आफैमा त्यसै छ। यो हामीले चाहिँ अरू कुरो भन्दा पनि मध्य नेपाल नगरपालिका धार्मिक पर्यटन स्थलले चाहिँ महत्त्वपूर्ण ठाउँ हो। यो चाहिँ यहाँ ईशानेश्वर महादेव मन्दिर, सन्तानेश्वर महादेव मन्दिर पनि भनिन्छ। यसलाई हामीले धार्मिक नगरी बनाउनको निम्ति यहाँको चाहिँ तपाईँको चाहिँ यो कालो नाग भैरव भन्ने चाहिँ माथि जहाँबाट हेर्दा तपाईँ पोखरा धरि देखिन्छ। एउटा सुन्दर छ, मालिका छन् यहाँ चाहिँ चाहिँ जालपादेवीहरू छन्। यसलाई जोडेर धार्मिक नगरी बनाउनु भनेर हामी त्यस्तो योजना लागेका छौँ। अर्को कुरो हामीहरूले चाहिँ तपाईँको चाहिँ यो बाटोलाई सबभन्दा पहिला विकासको पहिलो आधार भनेको तपाईँको बाटो हो, सडक हो। सडक निर्माणलाई बढी जोड दिएका छौँ र हामीले चाहिँ यो 4वटा बाटो चाहिँ कालोपत्र चाहिँ सुरु गरेका छौँ मध्य नेपाल नगरपालिकाले र त्यसलाई हामी निरन्तरता पनि दिँदैछौँ। अरू पनि बाटाहरू चाहिँ अहिले लगभग तपाईँको चाहिँ हामीले चाहिँ सबै ठाउँमा मध्य नेपाल नगरपालिकाले प्रत्येक बस्तीहरूमा जहाँ 2-4 घर भएको ठाउँमा पनि हामीले बाटोको एक्सेस पुर्याएका छौँ। अर्को कुरो हामीले स्वास्थ्यलाई बढी फोकस गरेका छौँ। स्वास्थ्य भनेको 15 मिनटभन्दा बढी चाहिँ हिँड्न नपर्ने कुनै पनि ठाउँमा मान्छेहरूलाई त्यो ठाउँमा हामीले सामुदायिक स्वास्थ्य केन्द्रहरू चाहिँ स्थापना गरेर हामीले चाहिँ अहिले चाहिँ स्वास्थ्यलाई चाहिँ बढी चाहिँ के अरे जोड दिएका छौँ। हामीले प्याथोलोजी सेन्टरहरू 3टा प्याथोलोजी सेन्टर प्रयोगशाला चाहिँ निर्माण गरेका छौँ। यिनै कुराहरूमा चाहिँ अहिले हामीले चाहिँ 15 बेडको अस्पताल पनि सुरु गर्दैछौँ। मेयरज्यू, यी त रहे भौतिक कुराहरू, अनि शैक्षिक, राजनीतिक, सामाजिक कसरी विकास भएको छ? यहाँका महिलाहरू, यहाँका दलितहरू, यहाँका अन्य अशक्तहरूलाई चाहिँ कसरी सहयोग गर्नुभएको छ? कसरी उहाँलाई चाहिँ उहाँको विकासको लागि सोच्नु भएको छ? के छ कार्ययोजनाहरू? हामीले तपाईँको सबभन्दा शैक्षिक उसमा चाहिँ हामीले स्थानीय पाठ्यक्रमहरू सुरु गरेका छौँ। अरू नगरपालिकामा सुरु भएको छैन। हामीले यहाँको चाहिँ तपाईँको चाहिँ धार्मिक, यहाँको सांस्कृतिक, यहाँको ऐतिहासिक कुराहरूलाई चाहिँ जोडेर हामीले चाहिँ तपाईँको चाहिँ स्थानीय पाठ्यक्रम पनि सुरु गरेका छौँ। अर्को हामीले के गरेका छौँ भन्दाखेरि तपाईँको चाहिँ यो प्रस्तावित महाविहरू छन् हाम्रो चाहिँ 8वटा चाहिँ मध्य नेपाल नगरपालिका। तिनीहरू हामीले चाहिँ महावि दरबन्दीको महावि दरबन्दी 2टा चाहिँ टिचरहरू राखेर र अर्को कुरो तपाईँको चाहिँ हामीले एउटा चाहिँ नगरपालिकाको पूर्ण लगानीमा हामीले चाहिँ इन्जिनियरिङ कलेज पनि सुरु गर्दैछौँ। अहिले यो मङ्गला माध्यमिक विद्यालय चाहिँ जुन चाहिँ तपाईँको वार्ड नम्बर 3मा छ, त्यसमा हामीले चाहिँ प्राविधिक शिक्षालाई यो इन्जिनियरिङ कलेज पनि सुरु गर्दैछौँ। र हामीले चाहिँ तपाईँको चाहिँ यो के अरे अरू नगरपालिका सुरु नहुँदै गर्दा पनि हामीले चाहिँ यो दिवा खाजाको पनि यहाँ सुरु गरेर र प्रत्येक उसमा चाहिँ तपाईँको चाहिँ यो शिक्षक प्रोत्साहन कार्यक्रमहरू, शैक्षिक यो चाहिँ शिक्षकहरूलाई सबभन्दा शिक्षकहरू चाहिँ सम्मानित हुनुपर्ने चाहिँ शिक्षकहरू हो होइन। शिक्षकहरूलाई चाहिँ सम्मान कार्यक्रम गरेर शिक्षकहरूलाई चाहिँ र अर्को कुरो हामीले चाहिँ यो प्रत्येक यो अहिले कलेजहरूमा पनि तपाईँ नगर प्रमुख छात्रवृत्ति कोष अन्तर्गत यहाँ पढ्ने कलेजका विद्यार्थी 3टा कलेज छन् यहाँ चाहिँ क्याम्पसहरू छन्, तिनलाई पनि तपाईँको हामीले पूर्ण छात्रवृत्तिको चाहिँ व्यवस्था गरेर गत साल पनि हामीले त्यो यो साल पनि हाम्रो चाहिँ निरन्तरता छ त्यसमा। र अर्को हामीले चाहिँ यो के अरे तपाईँको चाहिँ यो दलितहरूलाई चाहिँ विशेष चाहिँ हामीले चाहिँ फोकस गरेर दलित विद्यार्थीहरूलाई जहाँ विद्यार्थीहरू छन् त्यो ठाउँमा तपाईँको चाहिँ के अरे यो ड्रेसको तपाईँको शैक्षिक सामग्रीहरूको चाहिँ उपलब्ध गराइदिने र अर्को कुरो +2 पढ्ने विद्यार्थीहरूलाई सिपमूलक कार्यक्रम गर्ने भनेर त्यही हामीले जस्तो चाहिँ मङ्गला के अरे हाम्रो भैरवकाली माध्यमिक विद्यालयबाट त्यहाँको चाहिँ विद्यार्थीहरूले चाहिँ सिकाइको कटिङ अनि यो चाहिँ के सिक्छन् त्यो विद्यार्थीले चाहिँ तपाईँको चाहिँ यो हाम्रो चाहिँ शिक्षा कस्तो छ भन्दा त अपुरो छ। यसले अन्न र आनन्द दुनै दिन सकेको छैन। हाम्रो सिपमूलक पनि कार्यक्रम जोड्न सकेको छैन शिक्षाले। यो शिक्षा नीति नै नेपालको गलत छ। प्राविधिक हुनु पऱ्यो। एउटा कुरो के हो भने तपाईँको हाम्रो त तपाईँको 2टा कुराहरू हाम्रो शिक्षामा चाहिँ गलत देखियो। एउटा कुरो तपाईँले चाहिँ राष्ट्रलाई सम्मान पनि गर्न सक्नु भएन, एउटा कुरो विश्वलाई अङ्गमाल पनि गर्न सकेको छैन यो शिक्षाले। हामीले चाहिँ विद्यार्थीहरू चाहिँ तपाईँको के भने एउटा पृथ्वीनारायण शाहको बारेमा विद्यार्थी थाहा छैन, तर हामीले कहाँ के पढाएको छौँ हामीले भन्दाखेरि तपाईँको चाहिँ बाह्य कुराहरू चाहिँ बढी पढाइएको छ। नेपालको संस्कृति, नेपालको दर्शन र नेपालको तपाईँको चाहिँ इतिहासको बारेमा विद्यार्थीले थाहा पाउनुपर्छ।
विद्यार्थीले तपाईँ राजनीति बारेमा थाहा पाउनुपर्छ। कमसेकम +2 पढ्ने विद्यार्थीले बीपीको बारेमा थाहा पाउनु पऱ्यो, मदन भण्डारीको बारेमा थाहा पाउनु पऱ्यो, मार्क्सको बारेमा एङ्गल्सको बारेमा थाहा पाउनु पऱ्यो क्या। यो विद्यार्थीले त अपुरो पढाइ खालि रटाएर हाउ टु पास मात्रै भन्ने कुरा छ। यो कुरा चाहिँ के फाइदा हुन्छ समाजमा अथवा चाहिँ कस्तो किसिमको समाज निर्माण हुन्छ यदि तपाईँले भनेको अनुसार यदि अध्ययन गराइयो? होइन, हामीले मैले भनेअनुसार तपाईँको एउटा अध्ययन गरेको एउटा कुरो त सिपमूलक सिपमा जोड्नै पऱ्यो तपाईँको होइन। जस्तो पत्रकारिता पढाउन सकियो भने मान्छेलाई एउटा तालिमको चाहिँ व्यवस्था गर्न सक्यो भने +2 पढेर 12 पढेर मान्छेले पत्रकार तालिम गऱ्यो भने तपाईँको काहीँ न काहीँ इङ्गेज हुन्छ क्या ऊ चाहिँ। हामीले त त्यो पनि गर्न सकिएन। एउटा तपाईँको चाहिँ टेलिभिजन बनाउनु जान्ने भयो भने त्यसले केही न केही फाइदा हुन्छ नि। त्यो शिक्षाबाट हामी वञ्चित छौँ, त्यो हामीले पनि गर्न सकेका छैनौँ। कुनै पनि नगरपालिकाले त्यस्तो कुरा धेरै चाहिँ त्यो तपाईँको चाहिँ यो बहस हुन आउने विषयहरूको शिक्षा पनि भएको छ नेपालमा। वास्तवमा तपाईँको चाहिँ धेरै कुरा हामीले होइन जस होइन गर्न कोसिस गरिरहेको छ। हामीसित धेरै आय आर्जन त्यो ऊ पनि छ। हाम्रो चाहिँ अब यो ट्याक्स पनि नउठ्ने नगरपालिका हो चाहिँ हेर्न सक्छौँ होइन। धेरै पनि छ, वार्षिक त म 30-40 लाख रुपियाँभन्दा पैसा रासो पनि उठ्दैन हेर्नुहोस् होइन। त्यसो भए हामी चाहिँ त आफैमा अपुरो पनि छ। तर अपुरो हुँदा पनि हामीले सुरुवात चाहिँ गरेका छौँ। हाम्रो चाहिँ सुरुवात चाहिँ तपाईँको चाहिँ अब कलेजै सुरु गर्दैछौँ। हामीले इन्जिनियरिङ कलेज चाहिँ सुरु गर्दैछौँ र सुकित भएर सबै कुरो भएर अब चाहिँ अहिले के अरे बजेट पनि अब अहिले चाहिँ तपाईँको चाहिँ सुरु भनेर हामीले बजेट पनि विनियोजन गरिसकेका छौँ। अहिले 45 जना चाहिँ अहिले पढाउने यो वर्षबाट। होइन, महिलाको पनि हामीले सुरुवातबाटै मैले चाहिँ एक घर एक महिला रोजगार कार्यक्रम भनेर आयो, हामीले लिएर आयो। तपाईँको चाहिँ त्यसमा पनि हामीले एउटा कुरो त तपाईँको के रहेछ भने यो त पत्रकारहरूले खोज्न पर्ने विषय पनि हो। हेर्नु, यो अनुदान दिने कुराहरू छन्। यो चाहिँ तपाईँको चाहिँ चाहे प्रदेशले दियोस्, चाहे नगरपालिकाले दिउन्, चाहे तपाईँ सङ्घले दियोस्, यो तपाईँको पार्टीगत मान्छे हेरेर दिन चलान्छ। त्यसले तपाईँको खास यो अनुदानले तपाईँको चाहिँ एकदम फड्काउँछ। त्यसमा हामी पनि असुल छैनौँ। यसले तपाईँको राम्रो चाहिँ तपाईँको कुराहरू चाहिँ गरेको छैन। त्यसले व्यावसायिक रूपमा मान्छे जोड्न पनि सकेको छैन। तर हाम्रो चाहिँ मध्य नेपालमा महिलाहरू चाहिँ तपाईँको जस्तो 1 नम्बरमा केही महिलाहरू सिपमूलकतिर जोडिएका छन्। तपाईँको 5मा हामीले तुना टपरीहरू अहिले पनि बेचिरहेका छन्, बेसार उद्योग खोलेका छन् होइन। कोहीले चाहिँ यो लोकल कुखुरा चाहिँ परेका छन्, कहिले केरा खेती पनि गरेका छन्, कोहीले चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो कार्य चाहिँ हामीले सुन्यौँ। अन्य ठाउँबाट पनि कुराकानी आयो, उत्पादनका कुराहरू भएका छन्, सिपमा लागेका छन्, त्यो पनि एउटा राम्रो पक्ष हो। तर उत्पादन भएका चिजवस्तुलाई बजार व्यवस्थापन भएन भन्ने हो। त्यो पनि होइन, यो बजार व्यवस्थापन हाम्रो पनि हो। त्यो नगरपालिकाभित्र पर्छ। त यसमा हो तपाईँले उठाएको कुरो सही छ। म स्टेट मैले होइन भने म त जे लाग्छ त बोलिहाल्ने मान्छे हो। यो चाहिँ हामी यसमा चाहिँ यो चाहिँ बजार व्यवस्थापनमा तपाईँको सही तरिकाले हामीले चाहिँ गर्न सकेका छैनौँ। हाम्रो नजिक चाहिँ त पोखरा पनि छ होइन। हाम्रो चाहिँ तपाईँको बाटो पिचभन्दा 45 मिनट हामी पोखरै पुग्छौँ। नजिक हाम्रो डमोली पनि छ। हाम्रो लोकल उत्पादनलाई तपाईँको बजार व्यवस्थापन जस्तो भोलेटार, रामबजार, तपाईँको चाहिँ जो 4 नम्बर छ नि, यी ठाउँहरू चाहिँ हुन्। तर उचित व्यवस्थापन हामीले पनि गर्न सकेका छौँ। यसमा हामी चुकेकै छौँ। अब यसलाई कसरी गर्नुहुन्छ? तपाईँ के प्लान छ बजार व्यवस्थापन? बजार व्यवस्थापन त हामीले गत त एउटा कुरो त कस्तो रहेछ भने हामीले सुरुवात गरियो। हेर्नुहोस्, दुध उत्पादक चाहिँ तिर जोड्ने र तपाईँको गर्ने भनेर डेरी चाहिँ खोल्यो। त्यो डेरी नै असफल भयो। जति चाहिने थियो नि तपाईँको चाहिँ दुध उत्पादन, हामीले दुधलाई चाहिँ तपाईँको चाहिँ अनुदान दिएर कृषकहरूलाई चाहिँ अहिले पनि हाम्रो चाहिँ त्यो छ। हाम्रो चाहिँ योजना छ कृषकहरूलाई चाहिँ तपाईँको चाहिँ गाई र चाहिँ भैँसी पाल्ने उसमा चाहिँ जोड्ने र दुध बिक्री वितरण गर्ने भनेका छौँ। तर मान्छेहरू तपाईँको चाहिँ एउटा कुरो के हो भने नेपाल तपाईँको कृषि प्रधान देश भन्दा पनि पर्यटक व्यवसायतिर जोड्न पर्ने, धार्मिक चाहिँ पर्यटनतिर जोड्यो भने चाहिँ यो सफल हुने चाहिँ हेर्नु। कृषिमा युवाहरू अल्छी छन्। हामी त युवाहरू जोड्नै सकेन। यति धेरै बेरोजगारको समस्या छ तपाईँको। तर उत्पादकतिर चाहिँ तपाईँको कृषक युवाहरू चाहिँ जोडिन्छ। हजुर, समस्या समाधान गर्ने बेरोजगार पनि छन्। तर प्रविधितिर पनि जोड्नु पर्यो, अनि पर्यटनतिर पनि जोड्नु पर्यो, अनि यो धार्मिक स्थलमा चाहिँ फेरि चिरपरिचित ठाउँ पनि एकदमै कस्तो छ भने हाम्रो मध्य पहाडी छ। मध्य पहाडी लोकमार्ग तपाईँको चाहिँ यहाँबाट जाँदैछ हाम्रो। यसमा तपाईँको लगभग दैनिक चाहिँ 1000-1500 गाडीहरू गुड्छन्। हाम्रो धार्मिक यो चाहिँ ईशानेश्वर महादेव मन्दिर जुन छ तपाईँको, हाम्रो यहाँ चाहिँ हामीले चाहिँ तपाईँको एउटा अल्पसङ्ख्यक जातिहरू 4वटा जात छन्। यहाँ बादी छन्, यहाँ तपाईँको चाहिँ बोटे छन्, कुमाल छन्, दुरा छन्। अनि हामीले चाहिँ यो धार्मिक गएर होमस्टे पनि सुरु गरेको छ। मैले तपाईँको दौडा तमु चाहिँ नमुना गाउँ बनाउनु रोड नम्बर 8 लाई। यसमा तपाईँको यसलाई धार्मिक पर्यटकहरू मान्छेहरू भित्राउन सकियो भने, पर्यटकहरू भित्राउन सकियो भने दुईवटा कुराहरू फाइदा हुन्छ। एउटा कुरो रोजगारसित जोडिन्छ, यसको पहिचान पनि बन्छ। हेर्नुहोस्, आर्थिक तपाईँ एउटा केही नभए पनि त्यो ईशानेश्वर महादेव मन्दिरमा तपाईँको फुल चाहिँ बेचेर पनि 10 जनाले रोजगार पाउँछन्। हाम्रो सोच चाहिँ त्यतातिर छैन। हामीले कृषि भने चाहिँ कृषिमा अनुदान भन्छ। कृषिमा तपाईँ हामी युवा हौँ। तपाईँ मैले इन्टरभ्यू लिइरहनु भयो, तपाईँ पनि युवा, उहाँ क्यामेराम्यान उहाँको साथी पनि युवै हुनुहुन्छ, म पनि युवै हुँ। म तरुण दलको अध्यक्ष भएर पनि काम गरेँ। हामीले के गरियो भन्दा युवाहरूलाई लड्न मात्र सिकाइयो, रचना त म त्यसमा म आफै लागेँ। म तरुण दलको अध्यक्ष भएर 10औँ वर्ष राजनीति गरेँ मैले। एकदमै यो चाहिँ तपाईँको हामीले युवाहरूलाई सही तरिकाले सही ट्र्याकमा चाहिँ तपाईँको कुनै पनि पार्टीले चाहिँ ल्याउन सकेको छैन। त्यसमा हामी पनि, म जुन पार्टी चाहिँ बिलोङ गर्छु त्यो पार्टी पनि त्यसमा पनि हामी चुकेका छौँ। युवाहरूलाई अल्छी बनाइएको छ।
इजी मनी खोज्छन् युवाहरूले एकदम सही तरिकाले एउटा कुरो गरेर यदि इजी मनी 2 लाख रुपियाँ आउँछ भने किन मान्छेले तनाव लिइरहने भन्यो। तर युवाहरू सही तरिकाले तपाईँको युवाको चाहिँ के अरे रोजगार चाहिँ यहाँ देशमा चाहिँ उत्पादन गर्ने देशमा उर्ने भने यो युवाहरूलाई चाहिँ तपाईँको यी कुराहरू जोड्नुपर्छ। मेयर साहब, यो राजनीतिक दलको पछाडि युवाहरूलाई दौडाउनु भन्दा व्यवसायतिर दौडाउँदाखेरि कस्तो होला? अनि एकदमै हो। हामीले मैले होइन भने हामीले अल्छी बनाइयो। हाम्रा तपाईँको राजनीतिक पार्टीहरू तपाईँको युवाहरू बेरोजगार युवाहरू उत्पादन गर्ने थलो बने। यो अन्त चाहिँ हाम्रै यो आफ्नै पार्टीबाट सुरुवात गर्नुपर्छ। यो मैले गरे पनि छु, म पनि त्यसमा चाहिँ अब पूर्ण दुध धोको होइन। यो चाहिँ तपाईँको सुरुवात चाहिँ गर्नुपर्छ। आफ्नै पार्टीभित्र चाहिँ विद्रोह गरेर आफ्नै पार्टीभित्र आन्दोलन गरेर तपाईँको चाहिँ यो ल्यायो भने तपाईँको हुन्छ। यहाँ त अहिले कस्तो नि युवाहरू तपाईँको युवा दलित महिला जनजाति खोज्ने भने त कहिले खोज्ने भने त तपाईँको चुनावमा खोज्ने हो अघिल्लो दिन, अरू बेला त खोजिन्न। यो समस्या चाहिँ छ नेपालको राजनीतिमा। यसलाई चिर्न सकिएन भने तपाईँको चाहिँ नेपालमा चाहिँ यो विकास भनेको कुरो यस्तै यस्तै हो। तपाईँको चुनावको बेला खोज्ने, बेलुका जाँड खुवाइदिए मान्छेलाई, पैसा बाँडिदिए अनि ठ्याक्कै चुनाव जितेपछि सिद्धियो। यो परम्पराको चाहिँ अन्त्य हुनुपर्छ। मलाई थोरै यो पार्टीको विषयमा थोरै जानकारी गराइदिनुहोस्। नेपाली कङ्ग्रेसले अहिले चाहिँ स्थानीय स्तरमा के कामहरू गर्दैछ अथवा चाहिँ कसरी विकासका कार्यमा चाहिँ सहभागी हुँदैछ? अब यो यस्तो छ, नेपाली कङ्ग्रेसको तपाईँको चाहिँ सिद्धान्त भनेको चाहिँ समाजवाद हो। बिपीको जुन बिपीको सपना थियो, पहिला त बिपीले त बना के अरे चाहिँ एउटाको चाहिँ जोड्नु भयो। बिपीले के जोड्नु भने एउटा घरमा 2 भैँसी होस्, एउटा चाहिँ के अरे तपाईँको चाहिँ के अरे उसले औषधि उपचार सिटामोल खान पाओस्, तपाईँको उसले उसको बच्चा बच्चीले फ्री पढ्न पाउन् भन्ने हो नि, समाजवाद भनेर त हो नि। अब हामीले नेपाली कङ्ग्रेसले चाहिँ के भयो भने तपाईँको चाहिँ अहिले जस्तो नेपाली कङ्ग्रेस त अब कमै छ, गण्डै परेको त नेपाली कङ्ग्रेस धेरै मेयरहरू जितेका छन् स्थानीय तहमा होइन। तर हाम्रो योजना भनेको नेपाली कङ्ग्रेसको योजना भनेको समानतामा आधारित चाहिँ तपाईँको के अरे चाहिँ आर्थिक नीति हो होइन। मान्छेले चाहिँ औषधि उपचार तपाईँको घाँस बाँस कपासको व्यवस्था चाहिँ फ्री तरिकाले होस् भन्ने हो नि। नेपालमा तपाईँको जुन अब कङ्ग्रेसले बुझ्न पर्ने कम्युनिस्टले बुझ्न पर्ने कुरो के हो भने श्रीलङ्कामा चाहिँ 30औं वर्ष तपाईँको चाहिँ युद्धमा गयो, त्यहाँ डक्टर चाहिँ एमबिबिएस पढे पनि तपाईँको चाहिँ इन्जिनियर पढे पनि जे पढे पनि फ्रीमा पढ्न पाउँछन्। तर नेपालमा तपाईँको हाम्रो चाहिँ के अरे हाम्रो शिक्षा होइन भने शिक्षा नीति हाम्रो चाहिँ के हो त, हाम्रो समाजवाद भने पनि जे वाद साम्यवाद भने पनि आखिर समानता हो नि त, सबै अधिकार समान हुने हो नि। तर हाम्रो नेपालमा समस्या के भयो भन्दाखेरि तपाईँको चाहिँ जनताले तपाईँले चाहिँ मेयर भारी मतले मेयर बनाउनु भएको छ, माया गरेर यहाँसम्म ल्याइसक्यो। अब त्यो त लागु गर्नु पर्यो नि। होइन एउटा कुरो मैले भने होइन, हामीले नगरपालिकाले गर्ने कुरो आफ्नो क्षेत्रबाट गरिन्छ। यो कुनै अवसरहरूबाट वञ्चित नहुन् भन्ने कुरो हाम्रो हो। तर राज्यले नै एउटा नीति ल्याउनु पऱ्यो। राज्यले नीति कस्तो ल्याइदिनु पऱ्यो? यहाँ त तपाईँको शिक्षा नीति कस्तो भन्दाखेरि चाहिँ पैसा हुने मात्रै डक्टर बन्ने भए, पैसा हुने मात्रै इन्जिनियर बन्ने भए, यस्तो नीति छ राज्यको। पैसाको हुनेको लागि नीति त्यस्ताको लागि बनिन्छ बनाउँछन्। शिक्षा नीति पनि त्यस्तो छ। अब तपाईँको मैले चल्छ किन चाहिँ तपाईँ ठाउँ बोलिन्छ होइन, त्यही त हो। त्यो चाहिँ एउटा उदाहरण म आफै छु हेर्नु। मैले तपाईँको मेरो बच्चाहरूलाई चाहिँ मैले सामुदायिक स्कुलमा पढाएँ होइन। त्यो हाम्रो के भयो भन्दाखेरि तपाईँको चाहिँ उल्टो छ ठ्याक्कै। जनप्रतिनिधिको बच्चा त सामुदायिक स्कुल पढ्नु पऱ्यो नि, नेताको छोराले सामुदायिक स्कुलमा पढ्नु पऱ्यो नि। तपाईँ खोज्नुहोस् पत्रकार गण्डकी परेसमा तपाईँले हेर्नु होला, अन्तर नगरिकन गोल्डन टेलिभिजन चाहिँ विश्वशील चाहिँ टेलिभिजन पनि हो। तपाईँ एउटा बसै चलाउनु न, जनप्रतिनिधिका तपाईँको सांसदका मेयरका उपमेयर जोसुकै हुन्न तपाईँको माननीय मन्त्री बन्नेका छोरीहरू प्रायः जस्तो तपाईँको विदेश पढाएको छ। सामुदायिक स्कुलमा पढेको त 5% छैन होला। त्यो सुरुवात चाहिँ तपाईँको जनप्रतिनिधि गर्नु पऱ्यो भन्ने मेरो आवाज हो। मैले त गरिसकेको छु। मेरो बच्चा बच्चीहरू तपाईँको सबै सामुदायिकमा पढेँ, तिनटैले बच्चा एसएलसी त्यहीँबाट गरेँ, एससी त्यहीँबाट गरेँ। र त्यो सुरुवात चाहिँ गर्नुपर्छ। अनि शिक्षा नीति तपाईँ जनप्रतिनिधि त भरोसा नगर्ने, टिचरहरूले आफ्नो स्कुललाई भरोसा नगरेर बाहिर पढाउने, अनि सामुदायिक स्कुल कहाँ राम्रो बन्छ। समस्या चाहिँ भएको नि जनप्रतिनिधिले तपाईँको मेरो बच्चा यहाँ यो मेरो गाउँमा पढाउँछु राम्रो गर्नुपर्छ भनेर लाग्यो भने त त्यसै राम्रो बनिहाल्छ नि स्कुल। हाम्रो समस्या के हो भने स्कुलका शिक्षक जनप्रतिनिधिले तपाईँको स्कुलमा चाहिँ सामुदायिक स्कुल आफ्नो गाउँको स्कुल नपढाउने, यसलाई चिरफार गर्नुपर्छ। अरूले नसकेन कमसेकम शिक्षक गरेर जनप्रतिनिधि त पढाउनु पऱ्यो नि सामुदायिक स्कुलमा। मेरो चाहिँ थोरै अब चाहिँ अन्य पार्टीको कुरा पनि म यहाँ समक्ष जोड्न चाहन्छु। कसरी विकासका कार्यमा अन्य पार्टीलाई सहभागी गराउनु भएको छ अथवा चाहिँ उहाँको कस्तो सहयोग रहेको छ? होइन, यहाँ त विवाद छैन। हेर्नुहोस्, यहाँ त अहिलेसम्म 4 वर्ष पुरा गरियो। अहिलेसम्म कम्युनिस्ट र चाहिँ काङ्ग्रेस भन्ने नि भएन। हाम्रो अहिलेसम्म एउटा पनि बैठकमा तपाईँको चाहिँ विवाद भएको छैन। यो चाहिँ छैन। यहाँ चाहिँ त्यसलाई राम्रै मान्नुपर्छ, सकारात्मक कुरै मान्नुपर्छ। विकास त यस्तो हो कि तपाईँको मैले होइन भन्न यहाँ विवाद नभयो होला, तर यो तपाईँको नेपालको राजनीति तपाईँको यस्तो तरिकाले गएको छ कि यो तपाईँको एकता त हुनुपर्ने हो। पार्टीभित्रै आन्तरिक द्वन्द्व छ। कहाँबाट यो चाहिँ काङ्ग्रेस र कम्युनिस्ट मिल्छन्? विकासको कुरा पनि छैन। यो कम्युनिस्टले गरेको, यो काङ्ग्रेसले गरेको, यो फलानाले गरेको भन्ने नै परिपाटी अहिलेसम्म छ। पुरानै रहेर पञ्चायती रहेर अहिलेसम्म छ।
त्यस कारणले तपाईँको यहाँ त त्यस्तो छैन, यहाँ सबैले मिलाएर लगिएको छ। अब अहिले कुरा त उठिहाल्छ नि, हेर्नुहोस् किन नउठ्ने होइन, फलाना मेयरले यस्तो पेल्छ भन्छन्, उता पेल्छ भन्छन्, अलिकति त्यस्तै किसिमको मेरो विकास होइन, विकासमा पेल्न हुन्न। अरू कुरा त अब भइहाल्छ, आफ्नो कुराहरू हुन्छन् पार्टीको, विकासको कुराहरू सबैले समाटेर लानुपर्छ। अहिलेसम्म त्यस्तो मैले भने एउटा पनि 4 वर्षभित्र अहिलेसम्म त्यस्तो विवाद चाहिँ भएन। असहाय अस्वस्थ व्यक्तित्वहरूको लागि चाहिँ नगरपालिकाले चाहिँ होइन कुनै पनि नगरपालिकाले गरेको छैन। हामीले चाहिँ के हो भने यो अशक्त मान्छेहरू जुन छन्, औषधि उपचार गर्न नसक्ने मान्छेहरू कोही भयो भने हामीले 5 देखि 25,000सम्म चाहिँ तपाईँको सहयोग गर्ने भनेर पहिलो सुरुबाटै अहिलेसम्म गरिएको छ। अनि यो ज्येष्ठ नागरिकहरूलाई तपाईँको चाहिँ हामीले घर घरमा गएर औषधि उपचार गर्ने कार्यक्रम भनेर हामीले अहिलेसम्म कति 5 थरी कति थरी हामीले औषधि चाहिँ त्यो ज्येष्ठ नागरिकहरूलाई फ्रीमा अहिले कार्ड बनाएर अहिले बाँडिरहेको छौँ। र हामीले चाहिँ घर नगर प्रमुख के अरे चाहिँ यो ज्येष्ठ नागरिक चाहिँ के स्वास्थ्य उपचार कार्यक्रम छ। हामीले प्रत्येक डक्टर लिएर हामीले प्रत्येक उसमा चाहिँ तपाईँको चाहिँ गाउँ गाउँमा पुगेर चाहिँ औषधि उपचार प्रत्येक वर्षको 2-3 चोटि हामीले चाहिँ त्यो गर्छौँ। जिम्मेवारी पर्छ कार्यान्वयन गरेर एकदम भइरहेछ अहिले। र हाम्रो व्यवसायिक कुराकानी जोडौँ म यहाँसम्म। हजुर व्यवसाय अर्थतन्त्र भन्छन् अथवा चाहिँ व्यवसायले मेरुदण्ड पनि, अनि कसरी यहाँका व्यवसायहरूसँग तपाईँले सहयोग लिनुभएको छ र सहयोग कसरी गर्नुभएको छ? अब हाम्रो त्यति उद्योगपतिहरू छैनहरू चाहिँ साधारण तपाईँको हुने तपाईँको चाहिँ व्यापारीहरू साधारण छन्। मसित अन्तर्क्रिया मैले तपाईँको चाहिँ नगरपालिकाहरूले चाहिँ तपाईँको यो उद्योग वाणिज्य भवन पनि बनाएन त हामीले बनाइदिए। हामीले यता 2 बिल्डिङ बनायौँ, यहाँ पनि तपाईँको चाहिँ भोटाटार इकाइमा नि बनाएर हामीले गर्ने भनेको के हो भने तपाईँ वातावरण बनाइदिने। एउटा कुरो के हो भने तपाईँले भयमुक्त भएर त मैले भने उद्योग धन्दा गर्ने नै हामीले भन्ने प्लान ल्याइयो, बाटो बिजुली र खानेपानी नगरपालिका बनाइन्छ भन्ने हो। बाहिरका चाहिँ उद्योगपतिहरूलाई आह्वान गर्यो हामीले, तपाईँ एकदम नजिक छ त, तपाईँ आउनुभयो पोखराबाट एकदम नजिक छ होइन, त्यो आउने कुरामा पनि तपाईँको चाहिँ उद्योगपतिहरू आइदिने नै हामी त्यो सेवा दिन्छौँ हामीहरूले। तपाईँ बाटो बिजुली र खानेपानी हामी बनाइन्छौँ, तपाईँहरूले बनाउनु पर्दैन, हामीले उद्योगपतिहरू भन्ने हो। तपाईँको कार्यकालमा जति पनि बोल्नुभएको थियो चुनाव अगाडि अथवा चाहिँ जनता समक्ष ती तपाईँको कार्यकालमा सकिन्छन् या अर्को कार्यकाल? होइन मैले होइन मैले बोलेको कुराहरू एउटा कुरो त अचम्म भयो, तपाईँले अब हुनै हुन्छ। मैले घोषणापत्र पनि बनाइनँ, हेर्नुहोस् म चुनाव लड्दाखेरि मैले कहीँ त्यो लिखित रूपमा केही पनि मैले पर्चा पम्पलेट केही पनि बनाइनँ, हेर्नुहोस् होइन। म समिति नबनाइकन अन्त चुनावमा हिँडेँ। मैले बोलेको कुराहरू चाहिँ जे बोलेको थिएँ नि ती कुराहरू चाहिँ धेरै पुरा भएको छन्, केही पुरा हुन बाँकी छन् होइन। मैले भने म कमी कमजोरी छन्, मैले मानवै हौँ होइन। त्यस कारणले तपाईँको चाहिँ हामी युवा हौँ, कमसेकम तपाईँको चाहिँ केही नभने 60% जनता चाहिँ सन्तुष्टि हुनुपर्छ। यदि 60% जनताले मलाई चाहिँ के अरे चाहिँ ऊ गऱ्यो भने म असफल हुँ। होइन म त अब अलिकति उठाइछु, युवा छु, म इजी गोइङ मान्छे हो है। म तपाईँले सबसम्म हाम्रो युवा पनि हो, लिन देनै छैन। हेर म त्यो मेरो घर दुर्गममा पर्छ, हेर म त्यहाँभन्दा बाहेक मेरो सम्पत्ति पनि छँदैन छैन, म त्यहाँभन्दा जोड्ने पक्ष पनि छैन, म जोड्दैन जोड्दिनँ। त्यस कारण मलाई त्यो लिन पनि छैन दिन पनि छैन, त्यही कारण मलाई सन्तुष्ट छु। हेर्नु जस्तो म कोही तपाईँहरू आउनुभयो, पत्रकारहरू आउनुहुन्छ, सबै आउनुहुन्छ, मबाट धेरै पत्रकारहरू आउनुहुन्छ, आएपछि म आएर सहयोग गऱ्यो भने म सहयोग ल्याप अन द स्पोट गरिदिइहाल्ने मान्छे म चाहिँ। त्यो लुकाएर भोलिपल्ट गर्नुपर्छ होइन, अन द स्पोट जे छ गर्न सकिन्छ अहिले गरेँ भन्नु। मलाई थोरै एउटा कुरा जोड्नु, हामी 2-3 ठाउँ अथवा चाहिँ धेरै ठाउँमा गयो, तर 2-3 ठाउँमा चाहिँ एउटा मेयरज्यूको के एउटा राम्रो पक्ष पाइयो भने महिलाहरूका लागि जस्तै प्रस्तुति महिला जो हुनेवाला छन् उहाँलाई चाहिँ कसैले चाहिँ अन्डाको व्यवस्था गरिदिएको, मासिक वार्षिक चाहिँ के बजेट छुट दिएको होइन छ। हाम्रो पनि छ हाम्रो चाहिँ एम्बुलेन्स सुविधा छ, हस्पिटल लानु पऱ्यो भने ल्याउने लाने व्यवस्था नगरपालिकाले गरिदिन्छ। अनि अरू चाहिँ अरू पनि त तपाईँले भने जस्तो हो हो त महिलाहरू छ हाम्रो त तपाईँको चाहिँ हस्पिटल लैदिने, बच्चा चाहिँ जन्मिएपछि हस्पिटलबाट यहाँ ल्याइदिने व्यवस्था चाहिँ नगरपालिकाले गरिदिएको छ पुरै गाडीको व्यवस्था। जितिसके पश्चात चाहिँ यहाँका जनताहरू त खुसी छन् पहिलाभन्दा के फरक त? होइन खुसी त छन् नि, खुसी छन्। हाम्रो राजनीति गर्ने मान्छे पनि अब एउटा कुरो गर्छ भने मैले भने नि अब यो राजनीतिपट्टि बितिस्न जाएको छ मान्छेहरू। हेर्नुहोस् एउटा कुरो तपाईँहरूले बुझ्नु भएको छ, तपाईँहरूले यङ पनि हुनुहुन्छ, बुझ्नु भएको छ, कुनै पनि पार्टीपट्टि धेरै पार्टीपट्टि चाहिँ अहिले भरोसा छैन जनताको। यो चाहिँ तपाईँले चाहिँ एकदम होइन यो राजनीतिले चाहिँ सही ट्र्याक लिन सकेन, सही गति होइन होइन यो गति लिन सही गति लिन सकेन। हेर्नुहोस् आन्तरिक द्वन्द्व पार्टीभित्र, अनि तपाईँको चाहिँ विदेशी चलखेल, हामी चाहिँ तपाईँको चाहिँ सबै कुरा विदेशलाई ताक्ने लम्पसारवादको राजनीति छ। अनि तपाईँको चाहिँ के हो भने अर्को कुरो के हो भने म मात्रै बन्नुपर्छ भन्ने जुन भावना छ नि, त्यसले गर्दाखेरि तपाईँको चाहिँ यत्रो तपाईँको देशमा अहिले जुन भइरहेको छ नि गतिलो तरिकाले नेपाल चाहिँ अगाडि बढाएको छैन। त्यस कारण अब युवाहरू तपाईँको राजनीतितिर बितिस्न लागेको छैन, युवाहरू जोडिन चाहँदैन राजनीति। र जहिलेसम्म राजनीति सकिँदैन त अहिलेसम्म देश विकास हुने होइन। यो यस्तै तरिकाले जाने हो। यसलाई मेरो चाहिँ अनुरोध छ, तपाईँहरूले पत्रकारहरूले आवाज उठाउनु पऱ्यो, निडरपूर्वक पत्रकारहरूले आवाज उठाउने हो। मेयरज्यू मिठो कुरा राखिदिनु भयो, यहाँको समग्र विकासका कुरा राखिदिनु भयो।
सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूलाई एकदम धन्यवाद छ, यो मौका दिनुभयो, यहीँ आउनुभयो, मलाई त्यहाँ बोलाउनु भयो, यसको लागि चाहिँ तपाईँले यहाँ आएर चाहिँ मलाई शुभ अवसर दिनु। यसको लागि तपाईँ गोल्डन टेलिभिजन यो टेलिभिजन उत्तरोत्तर प्रगति गरोस्। म एकदम यसमा चाहिँ आभार छु, खुसी छु, धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। धन्यवाद। आदरणीय दर्शकबिन, हामी आज चाहिँ लमजुङमा छौँ। लमजुङको मध्य नेपाल नगरपालिकामा छौँ र मेयर साहबसँग कुराकानी राख्यौँ, विकासका गतिविधि सबै कुरा यहाँ समक्ष राख्यौँ। अर्को हप्ता नयाँ ठाउँ अथवा चाहिँ नयाँ नगरपालिका, गाउँपालिका, जिल्लाका कुराकानी लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म निर्देशक चिरञ्जीवी भुर्तेल सहित म देवेन्द्र बिदा चाहन्छु। हवस् त, नमस्कार।